मण्डली परिवार यहाँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज विशेष गरी आज सफातको दिन अनि हामी परमेश्वरको वचनबाट आजको दिन केही नयाँ कुराहरू हेर्नेछौँ। हामीलाई थाहा छ अहिलेको यो दिनहरूमा हामी लगभग 2 महिना भइसकेको छ। हामी कोरोना भाइरसको कारणले गर्दाखेरि हामी लकडाउनमा छौँ। हामी घर बाहिर निस्किन पाइरहेका छैनौँ। यो अवस्थामा परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ अनि उहाँले तपाईँ र मलाई चाहिँ यसरी सुरक्षित राख्नु भएको छ। प्रियहरू, आज मेरो मनमा यसरी यो लकडाउनमा बस्दै गर्दाखेरिको उठेको प्रश्न चाहिँ के छ भन्दाखेरि, परमेश्वरले त तपाईँ र मलाई सुरक्षा राख्नु भएको छ कि तपाईँ र मेरो वरिपरि बस्ने मानिसहरू, हाम्रो आफन्तहरू, उहाँहरू साँच्चै नै के परमेश्वरमा सुरक्षित छन्? मलाई लाग्छ पक्कै पनि उहाँहरू परमेश्वरमा सुरक्षित छैनन्। किनभने प्रियहरू हो, आज उहाँहरूले परमेश्वरको वचनलाई यसरी सुन्नु भएको छैन। अर्थात् उहाँहरूले परमेश्वरको वचन के हो भन्ने कुराहरू चाहिँ नि उहाँहरूले थाहा पाउनु भएको छैन। मैले किन आज यो कुराहरू भनिरहेको भन्दाखेरि चाहिँ आज मानिसहरूलाई लाग्छ अहिलेको यी दिनहरूमा मानिसहरूले प्रेम खोजिरहेका छन्, मानिसहरूले आनन्द खोजिरहेका छन्, मानिसहरूले शान्ति खोजिरहेका छन्। अनि जुन शान्ति तपाईँ र मसँग चाहिँ छ, तर हाम्रो आफन्त मानिसहरूसँग, तपाईँ र मेरो वरिपरिको मानिसहरूसँग चाहिँ नि के हो त, त्यो शान्ति नहुन सक्दछ। अनि त्यो शान्ति कहाँबाट आउँदछ भन्दाखेरि चाहिँ त्यो शान्ति चाहिँ परमेश्वरको सुसमाचारबाट मात्र यो कुराहरू आउँदछ। मैले यहाँनिर जोड दिन खोजेको कुरा के हो भने, आज मानिसहरूलाई यो समयमा पनि हामीले मानिसहरूलाई चाहिँ हुनसक्छ फोनबाट, हुनसक्छ इन्टरनेटको माध्यमबाट, हुनसक्छ मोबाइलको एसएमएसबाट पनि हामीले मानिसहरूलाई चाहिँ नि सान्त्वना गरेर, फोनमा कल गरेर हामीले मानिसहरूलाई चाहिँ नि त्यो ढाडस अनि त्यो प्रेम चाहिँ हामीले मानिसहरूलाई देखाउन सक्नु पर्दछ। किनभने परमेश्वरको वचनले आज तपाईँ र मलाई यही कुराहरू चाहिँ नि के हो त भनेको छ। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ नि हामी सुरुमा हामी यहाँ परमेश्वरको वचनलाई हामी यहाँनिर हेर्नेछौँ। आज हामीले परमेश्वरको सुसमाचार मानिसहरूको बीचमा पहिलो कुरो हामीले सुसमाचारलाई राम्ररी बुझ्नु पर्यो। सुसमाचारद्वारा पहिलो कुरा चाहिँ नि तपाईँ र म परिवर्तन हुनु पर्यो अनि मात्र हामीले अरू मानिसहरूलाई हामीले सुसमाचार सुनाउन सक्दछौँ। हामीले विश्वास गरेको धेरै लामो समय भएको छ, तर पनि के सुसमाचारले आज तपाईँ र मलाई परिवर्तन गरेको छ? आज के सुसमाचारद्वारा तपाईँ र म चाहिँ एउटा परमेश्वरमा असल प्रकारको परिवर्तित भएका छौँ? आजको वचनले हामीलाई यो कुराहरू यहाँनिर यसरी भन्दछ। म सबै कुराहरू त म यहाँनिर पढ्न त चाहदिनँ, तर तपाईँहरू सबैजनाले धर्मशास्त्र बाइबल पल्टाउन सक्नुहुन्छ। अनि हामी पहिलो कोरिन्थी 15 को हामी 1 देखि 19 सम्म हामी यहाँनिर केही कुराहरू हेर्नेछौँ अनि त्यसबाट हामी केही कुराहरू यहाँनिर थाहा गर्नेछौँ। म सबैजनाको निम्ति म यहाँनिर बाइबल पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्रता तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समय 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन् तर कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। किनकि प्रेरितहरू मध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिन योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरे। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वर
परमेश्वरको अनुग्रहले हो। यसकारण मैले भए पनि अथवा तिनीहरूले भए पनि हामी जो प्रचार गर्दछौँ सो तिनीहरूले विश्वास गरेको छौ। मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुट साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भनी हामीले परमेश्वरको बारे गवाई दिएको छौँ। तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुनु भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्नो पापमा नै छौ। तब ख्रीष्टमा सुत्ति गएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेको हौं भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। परमेश्वरले आजको वचनमा हामीलाई आशिष दिनुहोस्। छोटो हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो वचनमा तपाईँ पवित्र आत्मा स्वयं भएर आजको वचनमा हामीलाई यसरी आशिष दिनुभएको होस् अनि यो वचनबाट प्रभु यसको रहस्य हामीलाई यसरी बुझाउनु भएको होस् भने हामी यसरी प्रार्थना गर्दछौँ। पवित्र आत्मा तपाईँको उपस्थितिमा यसरी यो वचनको रहस्यहरू खोल्नको निम्ति यसरी अनि बुझ्न अनि बुझाउनको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि जति पनि यो समय अनि यो वचन यसरी सुन्दै हुनुहुन्छ तपाईँ परमेश्वरले यसरी सबैलाई आशिष दिनुहोस्। विशेष गरी प्रभु यो वचन द्वारा हाम्रो जीवनलाई तपाईँले परिवर्तन गर्नु भएको होस् भनी यसरी म प्रार्थना गर्दछु। धन्यवाद दिन्छु सबै बिन्ती प्रार्थना येशूको नाममा, आमेन। यहाँनिर प्रियहरू, मैले अलिकति राख्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि हामीलाई थाहा छ यो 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 विषय चाहिँ परमेश्वर येशू ख्रीष्टको बारेमा हो। अनि तपाईहरू कतिलाई लाग्छ होला यो त अनि येशू ख्रीष्टको पुनरुत्थानको दिनमा अनि इस्टरको बेलामा गरिने वचन हो भन्ने लाग्छ होला, तर होइन। किन भन्दाखेरि चाहिँ नि हो, यहाँनिर येशू ख्रीष्टको पुनरुत्थानको विषयको कुराहरू छ। त्यो इस्टरको बेलामा मात्र नभइकन येशू ख्रीष्टको यो पुनरुत्थानको कुराहरू अनि येशू ख्रीष्ट चाहिँ नि मानिसहरूको लागि मारिनु भएको कुराहरू चाहिँ नि आज हामी जति पनि हामी वचन प्रचार गर्ने व्यक्तिहरू छौँ, हामीले जहिले पनि परमेश्वरको वचन प्रचार गर्दाखेरि चाहिँ नि जहिले पनि त्यहाँनिर क्रुसको सन्देश चाहिँ नि के हो त आएको हुनुपर्छ, होइन? आएको हुनुपर्छ। किन भन्दाखेरि चाहिँ नि हामीले अब यो यदि हामीले ख्रीष्टको यो पुनरुत्थानको विषयमा अनि यो मृत्युको विषयमा पापको विषयमा वर्षको एकचोटि मात्र प्रचार गर्यौं भने चाहिँ नि हामीले त्यहाँनिर असल सुसमाचार चाहिँ नि हामीले मानिसहरूलाई चाहिँ नि यसरी प्रचार गर्न नसकिरहेको अवस्था चाहिँ नि हामी यहाँनिर देख्दछौँ। यहाँनिर पावलले के भनेका छन् भन्दाखेरि नि म सबैलाई त म जोड दिन समयको कारणले गर्दाखेरि भ्याउँदिन, तर म यहाँनिर केही कुराहरूलाई चाहिँ नि तपाईँहरूको बिचमा म यसरी राख्न चाहन्छु। यहाँनिर पावलले के भनेको छ भन्दाखेरि चाहिँ नि सुरुमा हामी यहाँनिर एकको हामी खदेखि हामी यहाँ हेर्ने हो भने चाहिँ नि सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। हामीले यहाँनिर यो कुराहरूलाई बुझ्नु पर्दछ। अनि हामी यहाँनिर तल हामी के देख्दछौँ भने यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरू व्यर्थैमा विश्वास गर्यौ। भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ नि आज यो सुसमाचारले चाहिँ के हो त, परमेश्वरले चाहिँ नि परमेश्वरको सुसमाचारले तपाईँ र मलाई चाहिँ नि उद्धार गरेको छ। कतिपय अवस्थामा के छ भन्दाखेरि चाहिँ नि हाम्रो मानविक सोचाइ चाहिँ के छ भने मैले परमेश्वरलाई विश्वास गरेको हो, म मण्डली गएको हो,
भन्ने कुराहरू चाहिँ नि तपाईँ र मलाई लाग्दछ। तर होइन प्रियहरू, यहाँनिर के छ भन्दाखेरि चाहिँ नि जुन सुसमाचारद्वारा चाहिँ नि तपाईँ र मलाई चाहिँ नि के हो त परमेश्वरले चाहिँ यसरी उद्धार गर्नु भएको छ। अर्को कुरा यहाँनिर 3 मा प्रश्न गरी के भनेको छ भन्दाखेरि चाहिँ नि किनभने जे मैले पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएको छु। अब यहाँनिर पावलले यहाँनिर के कुराहरू पाएको छ त, यो कुराहरूलाई आज तपाईँ र मैले बुझ्नु पर्दछ। अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनु भयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनु भयो। अब यहाँनिर तपाईँ र मैले यो सिनारियोलाई कसरी बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ प्रियहरू हो, आज येशू ख्रिस्ट तपाईँ र मेरो निम्ति चाहिँ के गर्नुभयो त, पापको निम्ति चाहिँ मर्नु भएको छ, उहाँ गाडिनु भएको छ, अनि पवित्र धर्मशास्त्र अनुसार उहाँ चाहिँ तेस्रो दिनमा पुनर्जीवित पारिनु भएको छ। अनि मुख्य सुसमाचार नै यही हो। यहाँनिर पावलले यहाँनिर माथि भनेको छ 3 को ख मा यसरी भनेको छ, मुख्य विषयको रूपमा मैले तिमीहरूलाई सुम्पिदिएको छु भन्दाखेरि के हो त, अब पावलले उसको जीवनमा पाएको मुख्य कुरा चाहिँ नि येशू ख्रिस्ट चाहिँ नि किन त हाम्रो पापको निम्ति मर्नु भएको छ। अनि आज प्रियहरू, आज मानिसहरूलाई हामीले कसरी सुसमाचार प्रचार गरिरहेका छौँ। अनि अहिलेको यो दिनहरुमा पनि मानिसहरूलाई जब हामीले प्रेमको कुराहरू, हामीले मानिसहरूलाई सान्त्वनाको कुराहरू, अनि हामी मानिस यो समयमा हामी जब मानिसहरूको बीचमा यदि नजिक हुन्छौँ भने हामीले यहाँनिर सुसमाचार प्रचार गर्ने एउटा मौका पाउँदछौँ। तर अब कस्तो प्रकारको सुसमाचार भन्दाखेरि चाहिँ हामीले प्राय मण्डलीमा चाहिँ कस्तो प्रकारको सुसमाचार प्रचार गरिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईले येशू ख्रिस्टलाई विश्वास गर्नुहोस्, तपाईले येशू ख्रिस्टलाई विश्वास गर्यो भने तपाईले यो कुराहरू पाउनुहुनेछ, तपाई चंगाई हुनुहुनेछ, अनि तपाईको परिवारमा आशिष दिनुहुनेछ, तपाईको व्यवसायमा, तपाईको व्यापारहरुमा परमेश्वरले आशिष दिनुहुनेछ। त्यसकारणले हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ भनेर हामीले यसरी मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउने गर्दछौं। तर प्रियहरू होइन, बाइबलले त्यो भनेको छैन। बाइबलले त्यसरी सुसमाचार प्रचार गर भनेर भनेको छैन। हामी यहाँनिर के देख्दछौं भन्दाखेरि चाहिँ ख्रिस्ट हाम्रो पापको निम्ति मर्नु भएको मुख्य सुसमाचार चाहिँ यो हो। ख्रिस्ट आज सबै मानिसहरूको निम्ति चाहिँ के हो त, सबै मानिसहरूको पापको निम्ति चाहिँ मर्नु भएको कुरा चाहिँ यहाँनिर छ। आज हामीले मानिसहरूलाई चाहिँ यो प्रकारले चाहिँ हामीले मानिसहरूलाई चाहिँ सुसमाचार प्रचार गर्नुपर्ने कुराहरू चाहिँ यहाँनिर छ। तर अहिले कतिपय मण्डलीहरूमा हामी देख्दछौं, अनि हुनसक्छ कतिपय कुराहरूमा हामीले पनि यो कुराहरूलाई राम्ररी मानिसहरूलाई राम्ररी बुझाउन सकिरहेका छैनौं होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि प्रियहरू, मैले यहाँनिर जोड दिन खोजेको कुरा के छ भने येशू ख्रिस्ट तपाईँ र मेरो निम्ति त स्वर्गबाट त आउनु भयो, उहाँ संसारमा चाहिँ मर्नु भएको छ, हो संसारमा आएर हाम्रो पापको लागि त उहाँ मर्नु भएको छ। तर पनि के छ भन्दाखेरि चाहिँ आज यहाँनिर पावलले कोरिन्थीको मण्डलीहरूलाई जुन प्रकारले त्यहाँको मानिसहरूलाई चाहिँ जुन एउटा मेहनत गरेर, हैन, एउटा कड़ा साथ मेहनत गरेर चाहिँ असल प्रकारको सुसमाचारहरू चाहिँ के त यसरी मानिसहरूको बीचमा चाहिँ यसरी राखेको छ। प्रियहरू, आज त्यसै गरी नै हामीले मानिसहरूलाई भन्दा पनि पहिलो कुरो चाहिँ सुसमाचारले तपाईँ र मेरो जीवन परिवर्तन हुनु पर्दछ। यदि तपाईँ र मेरो जीवन परिवर्तन भएन भने के हो त, हामीले मानिसलाई कहिले पनि हामी असल सुसमाचार सुनाउन सक्दैनौं। तर कतिपय अवस्थामा तपाईँ र मेरो बुझाइ पनि के छ भने अब हामीले परमेश्वरमा हामीले विश्वास गर्यौं, ग्रहण गर्यौं, बप्तिस्मा लियौं, अनि हामीले अब त्यो भएपछि अब हामीलाई सुसमाचार चाहिँदैन भन्ने चाहिँ अहिलेको मानिसहरूको बीचमा त्यो कुराहरू छ। किनभने त्यो होइन प्रियहरू, यहाँनिर पावलले भन्न खोजेको कुराहरू होइन, त्यो होइन। तर के हो भने सुसमाचार तपाईँ र मेरो जीवनमा हरेक दिन परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा प्रचार हुनुपर्छ। अनि यो पापको कुराहरूको विषयमा अनि हरेक दिन यो परमेश्वरको वचन तपाईँ र मैले चाहिँ आफूलाई प्रचार गर्नु पर्दछ। किनभने जबसम्म तपाईँ र मैले गहिरो रूपमा परमेश्वरको वचनलाई, यो सुसमाचारलाई तपाईँ र मैले बुझ्दैनौं, हामीले अरू मानिसहरूलाई चाहिँ हामीले के हो त सुसमाचार सुनाउन सक्दैनौं। प्राय हामीले के गर्दछौं भन्दाखेरि चाहिँ हामीले पश्चाताप कति बेला गर्छौं भन्दाखेरि एउटा धर्मको लागि मात्र हामीले पश्चाताप गर्ने गर्दछौं, हैन।
रिलिजियसको लागि। तर आज तपाईँ र मैले चाहिँ के हो त, यो गोस्पल, यो सुसमाचारको निम्ति चाहिँ के हो त, तपाईँ र मैले चाहिँ नि त्यो पश्चाताप हामीले गरिरहेका छैनौँ। भन्न खोजेको कुरा के छ भने प्रियहरू, आज तपाईँ र मैले एउटा धर्म, एउटा रिलिजियसको लागि भन्दा पनि आज तपाईँ र मैले चाहिँ नि, तपाईँ र मेरो जीवन चाहिँ एउटा गोस्पल रिपेन्टिङ चाहिँ नि यहाँनिर हुनुपर्ने कुराहरू छ। सुसमाचारको निम्ति तपाईँ र म चाहिँ पश्चाताप भएर चाहिँ के हो त अगाडि जानुपर्ने, किनभने सुसमाचार, तपाईँ र मेरो जीवन सुसमाचारले चाहिँ नि भरिनु पर्ने कुराहरू चाहिँ के त यहाँनिर छ। पहिलो कुरो भन्दाखेरि चाहिँ नि, दोस्रो कुरोमा हामी के देख्दछौँ भन्दाखेरि चाहिँ, अर्को कुरा हामी यहाँनिर के छ भन्दाखेरि चाहिँ, हामी यहाँनिर नयाँ नियममा आएर चाहिँ नि पावलले सुसमाचारको कुरामा चाहिँ नि एकदम जोड दिएर चाहिँ नि के हो त आज हामीहरूलाई चाहिँ नि सिकाएको कुराहरू हामी यहाँनिर देख्दछौँ। हामीलाई थाहा छ दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ नि, हो येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर येशू ख्रीष्ट यो संसारमा आफूलाई, येशू ख्रीष्टले आफूलाई खाली गर्नुभयो र येशू ख्रीष्ट चाहिँ नि के हो त एउटा सेवक भएर यो संसारमा आउनुभयो। उहाँ चाहिँ नि के हो त, उहाँ एक प्रतिस्थापना बलिदानको रूपमा चाहिँ नि क्रुसमा मर्नु भएको कुराहरू हामी यहाँनिर थाहा गर्दछौँ। र अर्को कुरा के छ भने, उहाँ चिहानबाट उठ्नु भएर सम्पूर्ण नवीकरण गरिएको संसारको पहिलो फलको रूपमा चाहिँ नि के हो त येशू ख्रीष्ट यो संसारमा चाहिँ नि आउनु भएको छ। अब यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ नि के छ भने प्रियहरू, आज कतिपय अवस्थामा सुसमाचारको वास्तविक अर्थलाई नबुझेको कारणले आज हामीले मानिसहरूलाई परमेश्वरको असल सुसमाचार हामीले मानिसहरूलाई सिकाउन अर्थात् प्रचार गर्न हामीले सकिरहेको छैनौँ। मैले अघि नै भनिहालेँ, हामीले मानिसलाई कसरी सुसमाचार प्रचार गर्नु छ। तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहोस् अनि तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको विभिन्न क्षेत्रहरूमा यो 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 हुन्छ भनेर हामीले त्यो उपनामहरू हामीले दिँदछौँ। तर प्रियहरू, त्यो कुराहरू होइन। आज हामीले त्यसरी सुसमाचार प्रचार गर्ने होइन। आज हामीले असल प्रकारले यहाँनिर येशू ख्रीष्टको विषयमा, किनभने हामी यहाँनिर देख्दछौँ आज बाइबलमा जति पनि कुराहरू छ, येशू ख्रीष्टले जति पनि कुराहरू यहाँनिर येशू ख्रीष्टको विषयमा भनेको छ, त्यो सबै उत्पत्तिदेखि प्रकाशसम्म हेर्ने भने सबै कुराहरूले चाहिँ येशू ख्रीष्टलाई नै के गरिरहेको छ त, देखाइरहेको कुराहरू हामी यहाँनिर देख्दछौँ। तपाईँले बाइबलमा, यहाँनिर बाइबलमा धेरै पात्रहरू छन् जो व्यक्तिहरूले त्यहाँनिर गरिरहेका छन्। आज उनीहरू महान होइन, उनीहरू ठुलो होइन, तर के हो त सबै कुरा चाहिँ नि सबैभन्दा महान चाहिँ को हुनुहुन्छ त, येशू ख्रीष्ट हुनुहुन्छ। अनि बाइबलले चाहिँ नि येशू ख्रीष्टको विषयमा सबै कुराहरू चाहिँ नि बताइरहेको कुराहरू चाहिँ नि हामी यहाँनिर देख्दछौँ। अर्को कुरा यहाँनिर के छ भन्दाखेरि तल आएर 10 पदमा आएर, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे। हेर्नुहोस् है, यहाँ तिनीहरू भनेर भनेको छ। अब यहाँ तिनीहरू भनेर भनेको को चाहिँ हुनसक्छ, पावलले यहाँनिर भन्न खोजेको कुरा चाहिँ नि को त, त्यहाँनिर चेलाहरू अर्थात् प्रेरितहरूको विषयमा यहाँनिर कुरा गरेको छ। जो भन्दा नि पावल भन्दा अगाडिको जो येशू ख्रीष्ट सँगसँगै को समयमा येशू ख्रीष्टको चेलाहरूले गरेको विषयमा यहाँनिर भनेको छ। गरे तैपनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले हो। अब मेन कुरा तपाईँ र मैले बुझ्नु पर्ने कुरा चाहिँ नि के छ भन्दा चाहिँ नि यही कुरा छ। तपाईलाई म एउटा एक्जाम्पल दिन चाहन्छु। जुन अनुग्रह, जुन परमेश्वरले आज तपाईँ र मेरो जुन एउटा सुसमाचारको जुन एउटा अनुग्रह राखिदिनु भएको छ, अनि अनुग्रहले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ नि तपाईहरुलाई थाहा छ, चुम्बक, त्यो चुम्बकसँग चाहिँ नि एकदम त्यो प्रकारले चाहिँ नि के हो त टाँसिन्छ हैन। अनुग्रहको त्यो चुम्बकमा आएर चाहिँ नि के त सुसमाचार चाहिँ नि त्यहाँनिर टाँसिन्छ हो। आज त्यो त्यसको कारणले गर्दाखेरि चाहिँ नि के त आज परमेश्वरले चाहिँ नि तपाईँ र मेरो जीवनमा चाहिँ नि त्यो कुराहरू चाहिँ नि राखिदिनु भएको छ। सुसमाचार, एउटा अनुग्रहको सुसमाचार तपाईँ र मेरो जीवनमा चाहिँ नि यसरी राखिदिनु भएको छ। अनि आज तपाईँ र मैले चाहिँ नि यो कुराहरूलाई चाहिँ नि यसरी बुझ्नुपर्छ। अनि हामी यहाँनिर देख्दछौँ आज जे कुराहरू हामीले संसारको निम्ति यदि तपाईँ र मैले गर्दछौँ भने कतिपय अवस्थामा मानिसहरूले यो कुराहरूलाई हामी तपाईँ र मेरो जीवनमा सुरुको दिनमा जब येशूलाई परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि हेर्यौँ भने पनि
मानिसहरूले हामी आफूले आफूलाई हेर्यौं भने हामीलाई परमेश्वरको सुसमाचार विश्वास गर्न गाह्रो भएको थियो। अनि अहिलेको समयमा पनि जब हामीले मानिसहरूको बीचमा यदि सुसमाचार लान्छौँ भने मानिसहरूले यो कुराहरूलाई उल्टो सम्झिन्छ हैन। जसरी हामी यो कुरा चाहिँ कहाँ पाउँदछौँ भन्दाखेरि चाहिँ लुका 6 को हामी 20 देखि 26 सम्म यो कुराहरू पाउँदछौँ। समयको कारणले गर्दाखेरि म यो कुराहरूलाई पढ्ने छैन, तपाईहरुले हेर्न सक्नुहुनेछ। किनभने येशू राजा बन्नुभयो, उहाँ अनि अर्को कुरा के बन्नुभयो, येशू नोकर पनि बन्नुभयो, अर्थात् उहाँ चाहिँ एउटा कमारको रूपमा चाहिँ यसरी आउनुभयो। उहाँको राज्य प्रशंसामा मूल्य मान्यताहरूको उल्टो कुराहरू चाहिँ के हो त हामी यसरी देख्दछौँ। अर्को कुरा मत्तीको पुस्तकमा हामी त्यहाँनिर हेर्ने भने के देख्दछौँ भन्दाखेरि चाहिँ म आफैले पनि बाइबल अध्ययन गर्दाखेरि म आफैलाई पनि अचम्म लागेको कुराहरू चाहिँ कोही मानिस एउटा रेसमा एउटा दौडमा छ भने चाहिँ अनि त्यो मानिस चाहिँ पुरा दौडेर चाहिँ सबभन्दा पहिलो श्रेणीमा छ भन्दाखेरि बाइबलले के भनेको छ भन्दाखेरि मत्ती 19:30 मा चाहिँ जो मानिस पहिला हुनेछ त्यो मानिस पछि हुनेछ भनेर भनेको छ। पहिलो नै अन्तिम भनेर भनेको छैन। यहाँनिर अलिकति यो कुराले मानिसहरूलाई अलिकति कन्फ्युज बनाउँदछ। किनभने हामी जब मानिसहरूको बीचमा सुसमाचार लिएर जान्छौँ यो मानिसहरूले यो कुराहरूलाई अलिकति बुझ्न सक्दैन। त्यसकारणले प्रियहरू आज तपाईँ र मैले पहिलो कुरो चाहिँ के हो त परमेश्वरको सुसमाचारलाई यसरी तपाईँ र मैले बुझ्नु पर्दछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त हामीले मानिसहरूलाई राम्रो प्रकारले हामीले सुसमाचार सुनाउन सक्छौँ। पहिला अरू मानिसहरूलाई सुसमाचार सुनाउनु भन्दा पनि पहिला तपाईँ र मैले हामीले आफूलाई चाहिँ के हो त सुसमाचार पहिलो प्रचार गर्नु पर्यो हैन। हिजोको दिनमा हामीले जसरी मानिसहरूलाई सुसमाचार प्रचार गरिरहेका थियौं हैन, कतिपय अवस्थामा हामीले कसरी प्रचार गर्दछौं भन्दाखेरि परमेश्वरको वचन एक ठाउँमा छ, तर त्यो परमेश्वरको वचनमा तपाईँ र मेरो आफ्नो केलाई प्रयोग गर्छौं त तपाईँ र मेरो आफ्नो विचारलाई हामीले प्रयोग गर्छौं है। हाम्रो विचारलाई चाहिँ तपाईँ र मैले चाहिँ त्यहाँनिर परमेश्वरको वचनमा चाहिँ हामीले यसरी हाम्रो विचारहरूलाई त्यहाँनिर मिसाएर चाहिँ हामीले प्रचार गर्ने गर्दछौँ। अर्को अवस्थामा भन्दाखेरि चाहिँ हामीले परमेश्वरको वचन प्रचार गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले नैतिक कुराहरू मात्र मानिसहरूलाई सिकाउँदछौँ। तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई यो हुनेछ, अनि तपाईँले यो गर्नुभयो भने यो हुनेछ, यो गर्नुभयो भने यो हुनेछ भनेर हामीले मानिसहरूलाई सुसमाचार प्रचार गर्ने अर्थात् सुनाउने गर्दछौँ। प्रियहरू त्यो होइन, त्यो चाहिँ नि बाइबलले हामीलाई त्यसरी सुसमाचार प्रचार गर भनेर भन्दैन। त्यो चाहिँ नि के हो त परमेश्वरको वचन अर्थात् बाइबललाई सुसमाचारलाई हामीले चाहिँ एउटा रङ इन्टरप्रिटेसनद्वारा चाहिँ के हो त हामीले मानिसहरूलाई चाहिँ यो कुराहरू गरिरहेका हुन्छौँ। त्यसकारणले मैले यहाँनिर भन्न खोजेको कुरा के छ भने परमेश्वरको वचनलाई आज तपाईँ र मैले राम्ररी बुझ्नु पर्यो। अनि त्यो बुझ्नको लागि तपाईँ र मैले बाइबललाई राम्ररी अध्ययन गर्नु पर्यो। अनि सुसमाचारको बारेमा बाइबलले बताउने सबै कुरा केवल यसको केन्द्रित सन्देशको प्रदर्शन मात्र हो। येशू ख्रीष्ट पापीहरूलाई बचाउनको लागि मर्नुभयो अनि सुसमाचार उहाँको बारेमा हो। यसले येशूको मुख्य प्रश्नको जवाब दिन्छ। अब तपाईँ र मैले यहाँनिर भन्न खोजेको कुरा के छ भने आज जति पनि कुराहरू छ सुसमाचारहरू छ त्यो सबै कुराले चाहिँ त्यसको केन्द्रित चाहिँ कहाँ छ त येशू ख्रीष्टमा छ हैन, येशू ख्रीष्टमा छ। आज हामीले मानिसहरूलाई राम्ररी बुझाउन नसकेको चाहिँ यही नै हो, येशू ख्रीष्टकै विषयमा हो। हामीले एकदम साधारण प्रकारले मात्र हो, सुसमाचार एकदम साधारण छ, तर त्यहाँभित्र चाहिँ जुन गहिराई छ त्यो गहिराईको कुराहरूलाई चाहिँ के हो त हामीले मानिसहरूलाई चाहिँ सिकाउनु सक्नुपर्छ। अनि तपाईँ को हुनुहुन्छ भनेर म को हुँ भनेर चाहिँ के हो त भन्छु, यो राम्रो समाचार हो। अर्थात् यो चाहिँ के हो त येशू ख्रीष्टको विषयमा चाहिँ यो कुराहरू चाहिँ यसरी यहाँनिर गरिएको छ। अर्को कुरा के छ भने प्रियहरू आज तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू आज मैले यी दिनहरूमा राम्ररी बाइबल अध्ययन गर्दाखेरि चाहिँ विगतको दिनमा म आफैले पनि मानिसहरूलाई जुन प्रकारले प्रचार गरिरहेको थिएँ, जुन प्रकारले मानिसहरूलाई सुसमाचारहरू सुनाउँथे त्यो होइन रहेछ।
तर अहिले हामीले मानिसलाई रिलिजियसको लागि हामीले पश्चाताप गराउनु भन्दा पनि मानिसहरूलाई हामीले सुसमाचारको लागि पश्चाताप गराउनु चाहिँ ठुलो कुरो रहेछ। अनि त्यसको लागि चाहिँ पहिलो कुरा चाहिँ अरूलाई पश्चाताप गर्नु भन्दा पनि पहिलो कुरो चाहिँ तपाईँ र म आफैले चाहिँ के हुनु पर्यो त, सुसमाचारको लागि तपाईँ र म चाहिँ पश्चातापमा जानु पर्यो। अनि मात्र हामीले अरू मानिसहरूलाई चाहिँ के हो त सुसमाचार त्यो प्रकारले प्रचार गर्न सक्दछौँ प्रियरो। आज त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई बुझौँ। आज तपाईँहरूलाई लाग्छ होला आज यो अलिकति कस्तो कस्तो कुराहरू तपाईँहरूलाई लाग्यो होला प्रियरो, तर त्यो होइन। बाइबलले सिकाउन खोजेको कुरा नै त्यही हो, येशू ख्रीष्टको विषयमा नै हो। तर हाम्रो हरेक कुराहरूमा चाहिँ नि हामीले मानिसहरूलाई चङ्गाइको कुराहरू अनि मानिसहरूले एउटा ब्लेसिङ आशिष पाउने कुराहरू त हामीले उहाँको सुसमाचारलाई विश्वास गरेको कारणले हामीले त्यो कुराहरू पाउने हो। तर चङ्गाई अनि यो आशिषको कुराहरू सुसमाचार होइन। आज त हामीले उहाँलाई विश्वास गरेको कारणले परमेश्वरले हामीलाई त्यो कुराहरू राखिदिनु भएको छ। तर वास्तविक सुसमाचार भनेको चाहिँ येशू ख्रीष्ट कल्भरी क्रुसमा हाम्रो पापको निम्ति मर्नु भएको छ र उहाँ तेस्रो दिनमा उहाँ गाडिनु भयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको छ। अनि यो सुसमाचार चाहिँ आज मानिसहरूको बीचमा लानु परेको छ। अनि यो सुसमाचारको लागि आज मानिसहरूलाई पश्चाताप गराउनु पर्ने अवस्था अर्थात् यो कुराहरू चाहिँ नि आएको छ। त्यस कारणले गर्दाखेरि आज पवित्र आत्माले चाहिँ के हो त आज हामीलाई यो कुराहरू सिकाउनुहुन्छ। पवित्र आत्माले आज हामीलाई यो कुराहरू चाहिँ नि खोलिदिनु भएको कुराहरू यहाँनिर छ। त्यस कारणले प्रियहरू आज हाम्रो विचारलाई हाम्रो सोचलाई हामीले परिवर्तन गरौँ, किनभने आज परमेश्वरको यो सुसमाचारले आज तपाईँ र मेरो विचारलाई परिवर्तन गर्नुपर्नेछ। आज तपाईँ र मेरो विवेकलाई अनि तपाईँ र मेरो नैतिकतालाई चाहिँ के हो त परिवर्तन गर्नुपर्नेछ। जबसम्म तपाईँ र मेरो विचारहरू परिवर्तन हुँदैन जहिले पनि नर्त पनि के हुन्छ त, जबसम्म सुसमाचारले तपाईँ र मलाई नवीकरण गर्दैन अनि तपाईँ र मेरो प्रचार गर्ने काम, तपाईँ र मेरो एउटा सुसमाचार मानिसहरूलाई सुनाउने काम चाहिँ नि जहिले पनि पुरानै अवस्थाको हुनेछ प्रियहरू। अब म आशा गर्दछु आजको यो वचनले हामीलाई पक्कै पनि यहाँनिर सुसमाचार प्रचार गर्नको लागि चाहिँ अलिकति नयाँ कुराहरू चाहिँ सिकाएको छ। समय नभएको कारणले अझ यहाँनिर केही कुराहरू छ, मैले त्यो कुराहरूलाई तपाईँहरूको बीचमा राख्न सकिनँ। आउने दिनहरूमा अझ तपाईँहरूको बीचमा म यो कुरालाई अझ प्रस्ट्याउने छु। तपाईँलाई लाग्छ होला आजको दिन यो अलि कस्तो यो वचन लाग्यो होला, तर प्रियहरू होइन। किनभने सुरुको दिनमा परमेश्वरको वचन हामीलाई विश्वास गर्न ग्रहण गर्न हामीलाई त्यस्तै भएको थियो। आज यो सुसमाचारको वचनलाई पनि हामीलाई ग्रहण गर्नको लागि यो कुराहरूलाई स्वीकार गर्नको लागि आज हामीलाई पनि अलिकति कस्तो भएको होला, तर त्यो होइन। हामी प्रार्थना गरौँ परमेश्वर पवित्र आत्माले तपाईँहरूलाई पक्कै पनि यो कुराहरू बुझाउनु हुनेछ, किनभने परमेश्वरले आज हामीलाई यो कुराहरू नै सिकाउनु हुनेछ। अनि म अन्तिममा एक दुईवटा पदहरू पढेर अनि म आजको वचनलाई यहाँनिर अन्त्य गर्नेछु। तपाईँहरू सबैले पल्टाउन सक्नुहुन्छ कलसीको पुस्तक। अनि कलसीको पुस्तकमा यहाँनिर पावलले जुन प्रकारले भनिरहेका छन्, कलसी 1:5 र 6 हामी यो कुराहरू हेर्नेछौँ। जुन चाहिँ तिमीहरूको निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो, यस विषयमा तिमीहरूले यस अघि नै सत्यको वचन अर्थात् सुसमाचार सुनेका छौ। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचार तिमीहरूको बीचमा पनि त्यसरी नै काम गरिरहेको छ। अर्को पनि म यहाँनिर पढ्नेछु, तपाईँहरूले पल्टाउन सक्नुहुन्छ हिब्रूको पुस्तकमा। अनि यहाँनिर माफ गर्नुहोस्, पहिलो पत्रुसको पुस्तकमा यहाँनिर पत्रुसले यो प्रकारले भनिरहेका छन्। हामी पहिलो पत्रुस 1:23देखि 25 यहाँनिर हेर्नेछौँ। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेको छौ। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फूल जस्ता घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको
वचन यही हो। प्रियहरू, अब यो वचनलाई यसरी फेरि व्याख्या गर्ने मसँग समय छैन। तपाईले राम्ररी बुझ्नु होला आजको वचनले भन्न खोजेको कुराहरू। अनि हामी आफै पनि यसरी यो परमेश्वरको सुसमाचारद्वारा हामी आफै आफ्नो जीवनलाई हामी परिवर्तन गरौँ अनि हामीले हाम्रो समाजलाई पनि परिवर्तन गरौँ। अनि सुसमाचारले सबै कुराहरूलाई चाहिँ नि असर पार्दछ। आजको वचनले हामीलाई यही कुराहरू सिकाउँदछ। यहाँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय।